राप्रपाको एकदम राजेन्द्र लिङ्गदेनको मैले हेरेछु हैन बुझेछु उसको एकदम क्रेज बढिराखेछ उसको र्युमर फैलिराखेछ तर मधेसमा मलाई त्यति बढिराखेछ जस्तो लागेको छैन। फेरि सिके राउतलाई त यता भनौं समग्रमा मान्छेले यसरी पनि बुझ्छन् कि उहाँ त देश टुक्राउन खोज्ने व्यक्ति भन्ने हिसाबले यता सुन्नुस् देश टुक्राउने भएपछि मधेसको जनता त्यस्तो के रे अनपढ छैन गवार छैन। नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। अखण्ड नेपाल चाहन्छ बृहत नेपाल चाहिरहेछ। नेपाललाई टुक्र्याउने जनता उसको पछाडि कुनै हालतमा जाँदैन। यहाँ त सब रजै हो नि अहिले को राजा भन्दा कम छ र राजा भन्दा पनि शान शौकत मानमर्यादासँग उ भइराखेछ। अहिले हेर्नुस् न केपी ओली त महान राजा प्रचण्ड महान राजा देउपा महान राजा के रे नेपाल महान राजा हैन। अब त्यस्तोहरू राजा जस्तो शान शौकत मान मर्यादासँग बसिराख्नु भयो के हो। राजनीतिक विश्लेषक समाजशास्त्री डाक्टर ललन चौधरीज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। धन्यवाद नमस्ते। सर अब यो मुलुकमा स्थानीय निर्वाचन वैशाख 30 गते नजिकिँदैछ प्रचार प्रसार तीव्र भइराखेको अवस्था छ। एकातिर गठबन्धन अर्कोतिर सिंगल नेकपा एमाले अर्थात् कमल थापाहरू उहाँसँग मिलिराख्नु भएको अवस्था के छ तपाईलाई के लागिरहेछ गठबन्धनले यसपालि चाहिँ ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि पुरै अत्याधिक बहुमतले जित्ने हो कि के देखिराख्नु भएको छ तपाईले। धन्यवाद अर्जुनजी तपाई एकदम कन्टेम्पोरेरी कुरा उठाउनु भयो। यो गठबन्धन भनेको यो स्थानीयमा जुन छ नि स्थानीय चुनावमा गठबन्धन गर्नु राम्रो हो किनकि स्थानीय चुनाव रीड हो ब्याकबोन हो र ब्याकबोन भएपछि के त्यो स्ट्रङ हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ अस्थायित्व हुनुपर्छ तर त्यो यहाँ भएन। अहिले जुन परिस्थितिले जुन गठबन्धनको कुरा आएछ नि यो एकदम मोसनमा आएछ यो स्पिडमा आएछ तर यो गठबन्धन के रे एकदम निर्णायक हुनुपर्छ। यो गठबन्धन जायज अवस्थामा हुनुपर्छ। यो गठबन्धन सही तरिकाबाट इस्तेमाल हुनुपर्छ। त्यो हुन्छ कि हुँदैन त्यो भन्दा पहिला तपाईं बुझ्नुपर्छ अहिले राजनीतिक चारवटा उबाट सञ्चालन हुन्छ हैन भावबाट। तपाई सही तरिकाबाट राजनीति गर्नुहुन्छ कि हुन्न नेताहरू सही तरिकाबाट राजनीति गर्नुहुन्छ सही भावले गर्छ कि गर्दैन। अर्को हो स्वभावले नेताहरू हैन पार्टीहरूको स्वभाव कस्तो छ उनीहरूको क्यारेक्टर के छ उ सही तरिकाबाट सेवा भावबाट गर्छ कि गर्दैन। यहाँ त सेवा भावबाट हुँदैन यहाँ त पेसाको भावबाट हुन्छ नाफा घाटा सोच्छ हामीलाई फाइदा कति हुन्छ म पदमा गएपछि के फाइदा हुन्छ। अर्को हो सेवा मैले भने स्वभाव के रे स्वभाव अर्को हो प्रभाव प्रभाव बाहिरी प्रभाव पर्छ हैन। त्यसमा तपाईलाई थाहै छ नेपालको नेताहरू कस्तो हुनुहुन्छ सब कहीं न कहीँबाट पेन्टेड हुनुहुन्छ कहीं न कहीं कसैको न कसैको आशीर्वाद कृपाबाट चलिराखेछ हो। त्यो क्यारेक्टरले के गर्छ उनीहरूलाई प्रभाव पार्छ र यो स्थानीय राजनीतिलाई पनि प्रभाव पार्छ त्यसले पनि गठबन्धनमा काम गर्छ। र चौथो हो के रे अभाव हैन। अब तपाईसँग सही छ कि छैन तपाई सुसम्पन्न हुनुहुन्छ कि हुन्न तपाई यो चुनाव र गठबन्धन गरेर चुनाव लडेर तपाई सम्पन्न गर्न सक्नुहुन्छ कि हुन्न तपाईसँग हैसियत छ कि छैन तपाईको आर्थिक स्थिति के छ मजबुत छ कि छैन हो त्यो स्थिति हो। त्यही मैले भने भाव प्रभाव स्वभाव र अभाव र सबभन्दा अहिले अभाव खट्किराखेछ। तपाईहरुलाई थाहै छ आजको यसमा श्रीलङ्का जस्तो त फेल भइराखेछ हो। यहाँको स्थिति आर्थिक पनि डमाडोल छ। बैंकले गभर्नरले सारा नेताहरूले सारा आर्थिकविदहरूले सबले भनिराखेछ नेपालको स्थिति एकदम डमाडोल छ हैन आर्थिक एकदम टाट पल्टिने अवस्थामा छ। यो टाट पल्टिने अवस्थामा चुनाव त त्यतिकै हुँदैन। 42 अर्ब कति खर्च लाग्छ रे हैन त्यो मागिसकेछ। 42 अर्ब पैसा त त्यतिकै आउँदैन कहाँबाट आउँछ कसले दिन्छ किन ल्याउँछ हैन। अब त्यो स्थितिहरू उत्पन्न भएछ। त्यही भएर यो जुन चारवटा क्यारेक्टर अनुसार जुन आयाम अनुसार राजनीतिक चल्ने हो त्यसमा कति ठेक्न सक्छ उ कतिमा एकदम हैसियत बनाएको छ सही हुन्छ भने हुन्छ छैन भने समस्या हुन्छ। र गठबन्धन जुन तपाई कुरा उठाउनु हो गठबन्धनको हो गठबन्धन जायज हो गर्नुपर्छ तर के को लागि गर्नुपर्छ समय सापेक्ष देश बनाउनुको लागि। तपाईलाई थाहै छ हामी भन्ने गर्छौं पर हैन यो राजनीतिकमा अस्थायी शत्रु हुँदैन हैन अस्थायी मित्र पनि हुँदैन तर अस्थायी राष्ट्रहित हुन्छ हो। राष्ट्रहितको लागि यो गठबन्धन बनाएछ कि छैन
त्यो हेर्नुपर्छ छ कि छैन के हो, देखिरहेको त्यही त तपाईँले? त्यो गठबन्धन राष्ट्र हितको लागि बन्नु पर्थ्यो तर हामी त क्लियर बुझिराखेका छौँ जब चुनावमा जानुहुन्छ प्रतिस्पर्धा हुन्छ त्यहाँ त एक्लै जानु पर्थ्यो आफ्नो सिद्धान्त आफ्नो दर्शन आफ्नो औकात हेराएर जानु पर्थ्यो आफ्नो चरित्र चित्रणबाट जानु पर्थ्यो नेताहरूको प्रेस्टिजबाट जानु पर्थ्यो हो सही नेता हो देशभक्त हो राष्ट्रभक्त हो देशलाई माया गर्ने हो जनप्रिय हो जनहितको लागि काम गर्ने हो तर त्यति गर्न सकेन भने के हुन्छ त्यो त गलत हुन्छ त्यो गठबन्धन के हुन्छ सही हुँदैन त्यो सही को लागि हुँदैन त्यो के हुन्छ आफ्नो स्वार्थ सिद्धिको लागि मात्र हुन्छ निहित स्वार्थ पूर्ति गरेर जोसँग पनि गठबन्धन गर्ने अरे हेर्नुभयो होइन काङ्ग्रेस एमाले दर्शनमा सिद्धान्तमा त एक छैन सबको आफ्नो आफ्नो फरक हुन्छ हो त्यस्तो छ तपाईँ जुन भन्नुभयो यसले खिचडी तरिकाबाट भइरहेको छ जस्तै राप्रपा प्रमुख दुश्मन थियो होइन अब कम्युनिस्टको प्रमुख दुश्मन काङ्ग्रेस पनि हो तर उसँग मिलिराखेको छ उता के अरे कम्युनिस्टसँग राप्रपा मिलिराखेको छ हो यस्तो खिचडी तरिकाको जुन भइरहेको छ र दर्शन च्युत भएछ सिद्धान्तबाट च्युत भएर जुन नेता पार्टीहरूले गठबन्धन उगलिराख्नु भएछ यो एउटा दुर्भाग्य हो यो देशको लागि यो जनताप्रति एकदम आघात हो किनकि यदि दर्शन छैन सिद्धान्त छैन तपाईँको डेस्टिनेसन छैन गन्तव्य छैन तपाईँको जाने आफ्नो ऊ छैन भने के हुन्छ तपाईँ जहाँ पनि जान सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ जस्तो तरिकाबाट गर्न सक्नुहुन्छ जस्तै तपाईँले म त के अरे हिजरा भन्छौँ होइन हिजरा तपाईँ थाहा होला होइन तेस्रो लिङ्गीजालाई भन्छौँ हामी होइन त्यो हामी त्यस्तो भन्दैनौँ जो नपुंसक हुन्छ त्यसलाई हामी डोमिनेट गर्न खोजेको होइन तर राजनीतिमा त्यस्तो भइराखेको छ हो त्यस्तो भएपछि हिजरा स्टाइलको राजनीति गरेपछि के हुन्छ उसले के गर्न सक्दैन हो के गर्न सक्दैन तर एउटा के गर्छ उनीहरू आफ्नो स्वार्थ मात्र पूर्ति गर्छ आम जनताको लागि देशको लागि समाजको लागि ऊ के गर्नेवाला छैन के हुनेवाला छैन र देश झन् भर्खालुमा पार्नेछ अब त्यो जस्तो स्थानीय निर्वाचन जुन आइराखेको छ भनेपछि जस्तो परिणामको हिसाबले के देख्नुहुन्छ एमाले बलियो देखिएला कि गठबन्धन के देखिराख्नु भएको छ गठबन्धनभित्रै पनि अन्तर्घात होइन प्रचण्डजीको अब चितवनमै हेर्नुहोस् न भरतपुरमा चाहिँ मेयर माओवादीलाई नछोड्ने हिसाबले गर्दा काङ्ग्रेसमा त्यत्रो विद्रोहको सङ्केतहरू देखिराखेको छ गठबन्धनभित्र नै आगो लाग्ने हो कि भन्ने कुरा एकदम सही कुरा उठाउनु हो हेर्नुहोस् जब आफ्नो पार्टीको होइन सिङ्गल लड्दाखेरि उनीहरूमा त विद्रोह हुन्छ अन्तर्घात हुन्छ होइन सबैमा भएको हो यो लुकाउने कुरै छैन होइन त्यो भएको हो विगतमा पनि भएको हो तर अहिले जुन गठबन्धन गरेर पाँचवटा पार्टी मिलेर जब चुनावमा जान्छ त समस्या त हुन्छ त्यहाँ त पर्सनालिटी क्ल्यास हुन्छ त्यहाँ त ठाउँको लागि हुन्छ सिटको लागि हुन्छ दावेदारको लागि त हुन्छ त्यहाँ कसलाई एक्सेप्ट गर्ने होइन के गरी ऊ गर्ने त्यो समस्या हुन्छ हो त्यसको लागि तर तपाईँ जान्नुहोस् अर्जुनजी के हुन्छ कि जुन संघीय लोकतान्त्रिक गणतन्त्र जुन आएछ होइन स्थानीयलाई स्वशायत अनुसार स्थानीय सरकार बनाएछ हेर्नु तीनवटा सरकार छ स्थानीय सरकार छ स्थानीय मेन हो स्थानीय स्ट्रङ भएपछि स्थापित भएपछि मात्र देशको जग बलियो हुन्छ जस्तै डेमोक्रेसी पिरामिड जस्तो हुन्छ र बेस के हुन्छ स्थानीय हुन्छ बेस त एकदम बलियो हुन्छ तर त्यो बलियो बनाउनको लागि सही इस्तेमाल सही जजमेन्ट सही न्याय गर्नुपर्छ तर के भएछ यसले चुनावको लागि गठबन्धनको लागि अब क्ल्यास भइरहेको छ पर्सनालिटी क्ल्यास छ शक्तिको क्ल्यास छ आफ्नो के अरे उठाउने उम्मेदवारको क्ल्यास छ होइन पदको लागि क्ल्यास छ हो त्यो कतिसम्म मिल्न सक्छ सेक्रिफाइस गर्न सक्छ कि सक्दैन आफ्नो लागि देश र जनताको हितको लागि त्यो छोड्न सक्छ कि सक्दैन यदि गर्न सकेन भने क्ल्यास एकदम पर्छ त्यो क्ल्यास भएपछि के हुन्छ घात हुन्छ अन्तर्घात हुन्छ जे पनि हुन्छ अनि के हुन्छ यो के अरे गठबन्धन बलियो हुँदैन गठबन्धनको उद्देश्य गठबन्धनको जो पूर्ति एम हो त्यो पूर्ति हुँदैन तपाईँ जुन भन्नु सही हो यदि गठबन्धन भएन जनतालाई आम जनतालाई ग्रासरुटको जनतालाई तपाईँ के अरे ऊ दिनुभएछ एकदम आजादी दिनुभएछ ल स्थानीय सरकार तपाईँहरूको हो स्थानीय सरकार तपाईँहरू बनाउनुहोस् स्थानीय सरकार तपाईँ के अरे तपाईँको हो होइन तपाईँ आफ्नो ऊ अनुसार तपाईँ जनता जनार्दन हुनुहुन्छ तपाईँ आफ्नो भाग्य भविष्यको आफ्नो ऊ बनाउनुहोस् तपाईँ नै स्थानीय ऊ बनाउनुहोस् ऊ गर्नु तर अहिले के गर्नुभएछ उहाँहरूले स्थानीय को हो मेरो लागि देश ऊ को हो मेरो भाग्य विधाता को हो हाम्रो देश बनाउने को हो समाजको लागि राम्रो काम गर्ने को हो देश हित काम गर्ने लिडर को हो जनप्रिय लिडर को हो त्यहाँको जनतालाई थाहा छ तर तपाईँ के गर्नुहुन्छ अब पाँचवटा गठबन्धन छ उता अर्को गठबन्धन छ गठबन्धनमा के हुन्छ त्यहाँ त एकदम झगडा हुन्छ अब धेरै प्रतिस्पर्धा गर्नुपर्छ त्यसमा के हुन्छ सही मान्छे त्यहाँ चुनिँदैन सही मान्छे ऊ आउँदैन सही मान्छेको यदि छनौट भएन र सही मान्छेलाई नोमिनेसन गर्न ऊ भएन भने त के हुन्छ त्यहाँ विद्रोह हुन्छ त्यहाँ भयङ्कर विद्रोह हुन्छ एकदम ऊ हुन्छ घात अन्तर्घात जे पनि हुन्छ हो त्यसले गर्दा के हुन्छ त्यहाँ नयाँ ऊ आउन सक्छ नयाँ उसको लागि
उहाँहरू उ गर्नुहुन्छ। तर त्यसको लागि सही उ गर्ने र जजमेन्ट गर्ने र आम जनता जो ग्रासरुटको छ, स्थानीय छ, उसलाई नै त्यहीँको जनता छानेर उनीहरू आफ्नो जजमेन्ट अनुसार, तजविज अनुसार, आफ्नो मनसाय अनुसार छान्न दियो र त्यो गर्न पायो भने राम्रो हुन्छ। गरेन भने फेरि केन्द्रको जुन थोपारे छ नि, यसले केन्द्रको प्रेसर र केन्द्रको के अरे आदेश अनुसार नेता चुन्ने र छान्ने र ल यसलाई दिनुहोस् टिकट भनेर गरेपछि त्यहाँ विद्रोह हुन्छ। त्यहाँ यस्तो विद्रोह हुन्छ, तपाईँलाई थाहा छ, ग्रासरुटको जनता उठेपछि, ग्रासरुटमा विद्रोह भएपछि त्यो पार्टीको लागि, नेताको लागि एकदम सबभन्दा खतरनाक हुन्छ र त्यो नै एकदम सही कुरो हो। अहिले जस्तो चितवनकै प्रसङ्गमा त्यहाँको जो महानगर छ, भरतपुर महानगर, त्यहाँको चाहिँ मेयरको रूपमा जस्तो रेणु दाल, उहाँको पर्फर्मेन्स अब त्यति असन्तोषजनक त छैन होइन। तर कङ्ग्रेसले त्यहाँ भागभण्डा मागेको अवस्थामा प्रचण्डजीले अलिकति अब माओवादीलाई नै राख्ने अर्थात् रेणुलाई नै दोहोऱ्याउने हो कि भन्ने सम्भावनामा प्रचण्डजीले अलिक हावी हुनुभएको हो कि के हो? चितवनमा त ठुलो असन्तुष्टि देखियो नि त गठबन्धनभित्रै। एकदम सही हो अर्जुनजी। हेर्नुहोस्, जोसुकै पार्टी नेतृत्व, नेताले आफ्नो साख जोगाउन होइन, आफू कसरी बलियो हुने र आफ्नो अस्तित्व कसरी कायम हुन्छ त्यो गर्न खोज्नुहुन्छ र त्यो सेलेक्सन गर्नुहुन्छ। त्यो राम्रो हो, त्यो चुज गर्नु पनि राम्रो हो। तर त्यहाँ वस्तुस्थिति पनि हेर्नुपर्छ होइन, किनकि उहाँहरूको जुन अहिले मोडेल ल्याउनु भएछ नि, कुन आधारमा जाने, जो जितेको के अरे जितिसकेको उम्मेदवारहरूलाई नै स्थापित गर्ने कि त्यो पनि ऊ छ। फेरि अर्को के छ, अब एकचोटि के अरे अल्टरनेट पनि गर्नुपर्छ, पालो पालो पनि गर्नुपर्छ। त्यो पनि जायजै हो काङ्ग्रेसहरूको, किनकि त्यहाँ 29वटा वडा छ मैले सुने होइन, 20वटामा काङ्ग्रेसको वर्चस्व हो। यदि काङ्ग्रेसको वर्चस्व र राम्रो चाहिँ एक्लै पनि काङ्ग्रेस जित्न सक्छ भने त्यो काङ्ग्रेसको दाबी पनि नाजायज होइन, गर्ने स्वाभाविक हो। तर गठबन्धनमा के हुन्छ, अलिक त्याग पनि गर्नुपर्छ, अलिक सेक्रिफाइस पनि गर्नुपर्छ, र केही सेयर पनि गर्नुपर्छ, के ऊ पनि गर्नुपर्छ। हो, त्यस्तो गरेर गए त राम्रो हुन्छ। जुन गठबन्धनको जुन सेयरको जुन के अरे तालमेलको ऊ हो, तर तालमेल गरेर जान सकेन र अलिकति सेक्रिफाइस गर्न जान सकेन र त्यसको अल्टरनेट जुन हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँ परिपूरक बनाउन सकेन भने त्यो त एकदम राम्रो हुँदैन, त्यो कदापि कसैको लागि राम्रो हो। जस्तो तपाईँ पनि अब मधेस मामलामा पनि तपाईँ अलिकति जानकार हुनुहुन्छ। मधेसको विषयमा कुन राजनीतिक पार्टीको, केपी ओलीको भन्नुहोस्, अझ अहिले पछिल्लो समयमा आएको राप्रपा अर्थात् राजेन्द्र लिङ्गदेनको अर्थात् के अरे परम्परागत रूपमा नै मन्त्र ठाकुरजी अर्थात् चाहिँ उपेन्द्र यादवजीहरू अर्थात् काङ्ग्रेस, कसको चाहिँ मधेसमा राम्रो छ लहर? ठिक, हेर्नुहोस्, मधेसको जुन राजनीतिक अहिले प्रभाव परेछ होइन, मधेसमा जुन राजनीतिक उ गरेछ, के छ, मधेसको आम जनताहरू त्यो मुद्दाको पछाडि लाग्ने हो। अहिलेसम्म धेरै नेताहरू मधेसको मसिहा भन्नेहरू, उपेन्द्र ठाकुर, राजेन्द्र महतो, के अरे मोहन ठाकुरहरू होइन, मधेसको मुद्दा उठाएर टाइममा होइन, समयमा, चुनाव टाइममा जनतालाई उ गर्ने बेलामा मधेसको मुद्दा उठाएर सत्तामा आउनुहुन्छ। तर सत्तामा आएपछि के हुन्छ, मधेसको मुद्दा गायब हुन्छ, मधेससँग उसलाई सरोकार हुँदैन। त्यतिखेर के हुन्छ, मधेसी नेताको खोज हुन्छ, मधेसको नेताको होइन। तर मधेसी नेता भनेर त उहाँहरूले केही न केही पद दिनुहुन्छ। जस्तै अहिले पनि उहाँहरू के अरे सत्तामा सहभागी हुनुहुन्छ, उपेन्द्र यादवहरू, तर मधेसको मुद्दा त उठाएन, मधेसको लागि आम मुक्तिको कुरा भएन, मधेसको सरोकारको कुरा त आएन। हो, त्यही भएर मधेसीहरूले उभइसकेका छन्, मधेसीहरू बुझिसकेका छन् हाम्रो लागि मसिहा कोही होइन यिनीहरू। हो, अब जो टेस्ट भए छैन, जो नयाँ छ र मधेसको मुद्दाको लागि अगाडि बढ्नुहुन्छ र मधेसको मुद्दा लिएर काँधमा काँध मिलाएर जो अगाडि बढ्नुहुन्छ र मधेसको समस्या, मधेसको अधिकार, मधेसको हक हित को लिएर सङ्घालेर जो अगाडि जानुहुन्छ त्यस्तो नेता खोजिराख्नुभएछ। तपाईँ उ गर्नुभयो के अरे राप्रपा होइन, राप्रपाको पनि ऊ छ, राप्रपाको एकदम राजेन्द्र लिङ्गदेनको मैले हेरेछु होइन, बुझेछु, उसको एकदम क्रेज बढिराखेछ, उसको र्युमर फैलिराखेछ। तर मधेसमा मलाई त्यति बढिराखेछ जस्तो लागेको छैन। किन रहेछ? हो, किनकि मधेसको जुन पुरानो ट्रेडिसनल मतलब पिपीको जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरू एकदम पुरानो भइसक्नु भएछ। अब उहाँहरूको अहिले खासै उ छैन, चहल पहल छैन, उनीहरू के गरिराख्नु भएको छैन। तर युथहरू हो नि, युथलाई राप्रपाले चाहे लिङ्गदेनले समाति राखेको छैन। उहाँ समात्न अब खोज्नु भएछ होला जस्तो लाग्छ, तर समातै छैन यसमा, राम्रो वर्चस्व आफ्नो स्थापित गर्न सकिराख्नु भएको छैन। त्यही भएर उ छ। तर समय छ होइन, समय छ। अब चुनावको उसमै नै हो, यही बेला मान्छेहरू एक्टिभ हुन्छ, यही बेला नै कहीँ के गर्नुपर्छ भने एग्रेसिभमा आउँछ। हो, त्यतिखेर त्यो युवाहरूलाई
क्यास गर्नुपर्छ र उहाँहरूलाई क्याप्चर गरेर अगाडि बढे उहाँहरूको माग उहाँहरूको डिमान्ड र मधेसको जुन जायज माग हो र मधेसको जुन मुक्तिको माग हो त्योहरू अगाडि लिएर गएपछि सायद लाग्छ उहाँहरूप्रति झुकाउ बढ्छ कि जस्तै तपाईँ कांग्रेसको पनि राम्रो थियो होइन एमालेको पनि एक उसमा राम्रै थियो राम्रो लहर थियो नि होइन अहिले पनि राम्रै छ तर त्यस्तो एकदम के अरे की पोजिसनमा छैन तराईको मान्छेहरू अहिले पनि खोजिराखेछ हो तर एउटा कुरा तपाईँ छोड्नुभयो त्यहाँ नयाँ एउटा जो मधेसको मजदुरको किसानको जो बीचमा एकदम आन्दोलन उठाएको थियो नि सीके राउजी होइन उहाँ त के गर्नु म सीके राउसँग मेरो के तालुक छैन म उहाँको पार्टीको पनि होइन म उहाँको छोरो पनि हो जनमत पार्टीको जुन अथि उहाँले जुन 2-3वटा काम गर्नुभयो नि मधेसको मुद्दा उठाउनु भयो मधेसीहरूको अफिसमा जुन समस्या पर्छ उहाँको कार्यकर्ता गएर जुन सोल्भ गर्नुहुन्छ आफै गएर होइन जस्तै किसानको एकदम उ गर्नुभयो जस्तै चिनीवालाहरूको उखुवालाहरूको उ गर्नुभयो र मधेसको तमाम समस्याको समाधान गर्ने हेतु जुन उहाँहरू अलिकति एग्रेसिभ देखाउनु भएछ मान्छेहरूको झुकाउ त्यस्तातिर गइराखेछ र जनताहरू उ गरिराखेछ कि हाम्रो मसिहाको हो हाम्रो मुक्तिदाताको हो हाम्रो जायज माग हाम्रो लागि जसले बोल्ने हो उहाँको लागि हामी के गर्छौँ र उहाँहरू उतातिर अलिकति ढल्किन्छ भनेपछि सम्भावनाको उ हो सरले देख्नु भएको तपाईँको विश्लेषणमा चाहिँ अहिले तराईमा लहर अर्थात् जनताले चाहिँ अब मन्त ठाकुर अब राजेन्द्र महतो अर्थात् उपेन्द्र यादवहरूलाई होइन कि सीके रावतलाई चाहिँ एउटा नयाँ एकदम नयाँ हो किनकि मान्छेहरू त्यो गरिराख्नु भएछ प्रत्येक जनताको होइन मधेसीहरूको मुखमा उ छ कि सीके रावत हाम्रो जायज माग होइन किसानको मजदुरको हाम्रो अफिसको जति हुन्थ्यो नि हो त्यो सोल्भ गरिराख्नु भएछ तपाईँलाई फेरि सीके रावतलाई त यता भनौँ समग्रमा मान्छेले यसरी पनि बुझ्छन् कि उहाँ त देश टुक्राउन खोज्ने व्यक्ति भन्ने हिसाबले यता सुन्नुहोस् देश टुक्राउने उ भएपछि मधेसको जनता त्यस्तो के अरे अनपढ छैन गवार छैन नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो अखण्ड नेपाल चाहन्छ बृहत नेपाल चाहिरहेछ नेपाललाई टुक्र्याउने जनता उसको पछाडि कुनै हालतमा जाँदैन र कहिल्यै त्यो देश टुक्र्याउनेको पछि लाग्दैन हो समग्र नेपाल सुन्दर नेपाल अखण्ड नेपालको लागि जसले गर्छ हो अधिकारको लागि लड्नुपर्छ अधिकार माग्नुपर्छ छिन्नुपर्छ र मागे दिएन भने त्यसको लागि जे पनि लड्न तयार हुनुपर्छ तर देश टुक्र्याउनको लागि होइन सार्वभौम सत्ता सम्पन्न विशाल नेपालको लागि हो त्यस्तो होइन डाक्टर साहब अब अर्को एउटा प्रसङ्ग यहाँ जोडौँ खास गरिकन पछिल्लो समयमा अब ठुला पार्टीहरूको आफ्नो किसिमको छँदैछ खास गरिकन राप्रपामा त्यो राजेन्द्र लिङ्गदेनजी आइसकेपछि चाहिँ एक किसिमको लहर चाहिँ देखिएको अवस्था छ तपाईँले पनि महसुस गर्नुभएको होला होइन काठमाडौँमा पनि त्यत्रो भव्य कार्यक्रम भयो अब उहाँबाट चोइटेर गएका कमल थापाजीले चाहिँ अब नेपालमा राज संस्था भन्ने कहीँ पनि अब त्यो भनौँ न पुनर्स्थापना हुने सम्भावना भ्रम नराखे हुन्छ भनेर कमल थापाले बोलेको भोलिपल्ट आज राजेन्द्र लिङ्गदेनले स्पष्ट रूपमा के भन्नुभयो भने मौका मिल्ने बित्तिकै राज संस्था स्थापित हुन्छ यो दुईटा भनाइलाई कसरी हेर्नुहुन्छ सम्भव छ के असम्भव छ तपाईँ भन्नुहुन्छ हेर्नुहोस् राजनीतिकमा मैले सुरुमै भने राजनीतिक भौतिक विज्ञान होइन राजनीतिक पनि विज्ञान हो तर भौतिक विज्ञान जस्तो सूर्य ग्रहण कहिले लाग्छ चन्द्र ग्रहण कहिले लाग्छ दसैँ कहिले हुन्छ छठ कहिले हुन्छ दीपावली कहिले हुन्छ क्लियर हुन्छ होइन तर राजनीतिक विज्ञानमा त्यस्तो सम्भावनाको हुँदैन हो केही हदसम्म सम्भावना पनि हुन्छ त्यो एक्टिभले उसको चरित्र चित्रणले उसको मतलब इतिहास विरासतले देखाउँछ र त्यसको इम्प्लिमेन्टेसनले देखाउँछ तपाईँ जुन गर्नुभयो नि हो राज संस्था पनि त्यो विकल्प हो एउटा किनकि सबैले रियलाइज गरिसकेको छ होइन महसुस गरिसक्नुभएछ राज संस्था पनि ऊ हो आउन पनि सक्छ तर राज संस्था आउने उसको लागि वातावरण बन्नुपर्छ त्यसको लागि कम्पोजिसन बन्नुपर्छ उसको लागि के अरे उसको डायग्राम बन्नुपर्छ हो त्यो ऊ बनेपछि त्यो आउन सक्छ त्यसको लागि एक्टिभ रोल खेल्नुपर्छ होइन त्यो मोडेल रोल एक्टिभ मात्र होइन रोल मोडेल खेल्नुपर्छ त्यो राजाले पनि खेल्नुपर्छ त्यो जनवादी राजा बन्नुपर्छ जनताको राजा बन्नुपर्छ होइन जनताको राजा जनवादी राजा र जनजनको राजा बन्न चाहेमा र त्यस्तो किसिमको एक्टिभिटी त्यसको किसिमको रोल मोडेल देखाएपछि त्यो अल्टरनेट मतलब आउँदैन भने छैन हुन सक्छ जस्तै कमल थापाको कुरा गर्नुभयो कमल थापा त अस्तिदेखि राजाले बोकेर उ गरिराख्नुभएको थियो होइन तर आज उहाँ आफ्नो व्यक्तिगत आफ्नो स्वार्थ आफ्नो निहित उसको लागि त्यस्तो गर्नुभयो तर वैचारिक बाटो त गर्नु भइरहेको छैन हो त्यस्तो हो त्यसको विरासत अहिले लिङ्गदेनजी बोकिराख्नुभएछ तर म भन्छु अर्जुनजी होइन राजा चाहे राम होस् चाहे राजा रावण होस् राजा राम भएपछि सीताको के हुन्छ
जङ्गल जानुपर्छ, बास हुन्छ हैन। र राजा रावण भएपछि सीताको हरण हुन्छ। त्यस्तै राजा चाहे पाण्डव होस्, राजा चाहे कौरव होस्, पाण्डव राजा भएपछि के हुन्छ, के अरे द्रौपदीको जुवामा दाउ लगाइन्छ। र कौरव राजा भएपछि के हुन्छ, द्रौपदीको चिरहरण हुन्छ। त्यस्तै राजा चाहे मुसलमान होस्, चाहे राजा के अरे हिन्दू होस्, मुसलमान राजा भएपछि मतलब लासलाई दफनाइन्छ। र के अरे राजा के अरे हिन्दू भएपछि लासलाई के अरे अग्निमा जलाइन्छ। हो त्यस्तो हुनु भएन। राजा कस्तो हुनुपर्छ, एकदम जनवादी राजा हुनुपर्छ, सही राजा हुनुपर्छ, जो राजा हरिश्चन्द्र जस्तो हुनुपर्छ, राजा नल जस्तो हुनुपर्छ। हो त्यस्तो जनताको लागि त्यस्तो राजा र जनप्रिय राजा र जनजनको राजा भए त्यो राजा टिकाउ हुन्छ, त्यो राजा स्थापित हुन्छ, त्यो राजाको अहिले पनि उ छ। त्यस्तो राजा चाहिन्छ, न कि अहिले होइन शान शौकत मान मर्यादावाला राजा मात्र होइन, जनवादी राजा चाहिन्छ। त्यो भएर मैले त्यो भने त्यसको लागि के गर्नुपर्छ हेर्नुहोस्, सत्यको लागि होइन, सत्ताको लागि होइन, सत्यको लागि लड्ने राजा चाहिन्छ। के अरे पदको लागि होइन, पादुकाको लागि लड्ने राजा चाहिन्छ। सिद्धको लागि होइन, शुद्धताको लागि लड्ने राजा चाहिन्छ। सत्ता के अरे सत्य, पादुका र शुद्ध राजा भए जसले पनि मान्छ, मलाई लाग्छ। नेपालमा पनि राजा चाहिन्छ नि भन्नुभएको हो? होइन, मैले त्यस्तो भन्न खोजेको होइन। त्यस्तो राजा होइन, मैले तपाईँलाई जुन इक्जाम्पल दिएँ नि, होइन त्यस्तो राजा यहाँ त सब राजै हो नि। अहिले को राजा भन्दा कम छ र? राजा भन्दा पनि शान शौकत मान मर्यादासँग उ भइरहेको छ। अहिले हेर्नुहोस् न, केपी ओली त महान राजा, प्रचण्ड महान राजा, देउपा महान राजा, के अरे हाम्रो नेपाल महान राजा होइन। अब त्यस्तोहरू राजा जस्तो शान शौकत मान मर्यादासँग बसिराख्नु भयो के हो? त्यस्तो चाहिएन। त्यस्तो एकदम जनप्रिय राजा चाहिन्छ, जनपक्षीय राजा चाहिन्छ, जनवादी राजा चाहिन्छ। मेरो भनाइ त्यो हो। सर अब म अन्त्यतिर पनि छु होइन, जस्तो अहिले गठबन्धनको कुरा पनि यहाँले धेरै गर्नुभयो। अब एमाले एकातिर छ, एमालेसँग मिल्नलाई कमल थापा जानुभयो, अर्थात् सूर्य चिन्ह नै अब कमल थापाको चुनाव चिन्ह हो। हजुर, यसलाई राजनीतिक भाषामा के भनिन्छ? होइन, त्यही मैले के भने, यो जुन गठबन्धन छ नि, सहीको लागि होइन, देश र जनताको समाजको मुक्तिको लागि र सही सत्य तथ्यको लागि सेवा भावले गरियो भने त्यो राम्रो हो। गरेन भने यो हिजरा जस्तो हुन्छ, यो तेस्रो लेङ्गी जस्तो हुन्छ, यो नपुंसक जस्तो हुन्छ, यो खिचडी जस्तो हुन्छ। अहिले जुन तपाईँ एमाले र राप्रपाको भन्नुभयो नि, अब सूर्य चिन्ह लिएर त्यो त खिचडी सरकार हुन्छ नि, खिचडी गठबन्धन हुन्छ। त्यसको न कुनै दर्शन छ, न कुनै सिद्धान्त छ, न कुनै बाटो छ, न कुनै उयो छ, त्यो कहाँ जान्छ? हो यो खिचडी जस्तो भएपछि, यो हिजरा जस्तो भएपछि यो राम्रो हुँदैन। एकदम तपाईँ के अरे युद्ध लड्नुहुन्छ, म त चुनावलाई युद्ध भन्छु होइन, चुनावलाई पर्व भन्छु, चुनावलाई तिहार भन्छु, चुनावलाई युनिभर्सिटी भन्छु, किनकि त्यो आधारमा यो। तर युद्ध के हो? यो नकली युद्ध हो। यो युद्धको लागि तपाईँ तयार भएर बस्नुहोस्। महाभारतमा के छ? युद्ध गरियो तर त्यहाँ के हो? शक्तिको उभो। तर त्यो युद्ध होइन, यो त नकली युद्ध हो। मिल्न सकिन्छ तर त्यो सही उसको लागि, देशको मुक्तिको लागि, समाजको उद्धारको लागि, देशको विकासको लागि, जनताको प्रगतिको लागि त्यस्तो गठबन्धन बनाएर सही निष्पक्ष तरिकाबाट चुनाव भयो र जनपक्षीय भयो भने त्यो त राम्रो हो। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको अत्यन्त गहन विचार विश्लेषणका लागि म डाक्टर ललन चौधरीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद लिम्बुजी, तपाईँ एकदम सर्टमा एकदम छोटो र मिठो जुन तरिकाबाट गर्नुभयो र मलाई 2-4 शब्द बोल्ने जुन मौका दिनुभयो यसको लागि धन्यवाद।